जस्तै हाम्रो यो पाँचवटा समाज र यहाँ हाम्रो एउटा सिन्डिकेटले त उहाँहरूले मलाई एकदम के अरे सरमदान दिनुभयो। यसमा उहाँहरूलाई उहाँहरू आइदिनु भयो, उहाँहरूले एउटा गाउँबाट लगभग 60 हाजिरा जस्तो दिनुभएको थियो र रिमेनिङ त मेरै लेबरहरू थियो। र पहिला त अब एउटा च्यालेन्जिङ थियो र पछि चाहिँ अब मलाई पनि लाग्दै कि यो बाटो चाहिँ अब एकदम इम्पोर्टेन्ट। अब यहाँबाट लगभग 400 जस्तो गाउँ छ र यो बाटो बिचमा मैले रोक्दै बनाउनु चाहिँ मलाई एकदम अब आफूले एउटा नराम्रो लाग्यो र मैले चाहिँ एकदम लगातार प्रयास दिन रात गरेर यो बाटो अब एकदम कम्प्लिट गरेँ। र यो बाटो चाहिँ मलाई यस्तो प्रेसर थियो कि त्यति बेला मैले अब मेरो कतिजना अब यहाँ बाजेहरू अब लेबरहरू यहाँ मेरो बा मिस्त्रीहरू बाजेहरू छ, मामाहरू छ, माइजू काका काकीहरू छ, उहाँहरूलाई मैले नराम्रो पनि बोलेँ। अब यहाँ ड्राइभरहरूलाई पनि मैले गाडी साइड गर्दाखेरि एकदम नराम्रो बोलेँ। त्यसमा चाहिँ म तपाईँहरूलाई क्षमा माग्छु होइन, किन मलाई पनि एकदम यो बाटो बनाउनु चाहिँ एकदम प्रेसर थियो किनभने मलाई 45 दिनभित्रमा काम सक भन्दै थियो र यताबाट फेरि अब बर्खा पनि लागिरहेको थियो। अब आज दिन त पानी पनि पर्नु थाल्यो, हेर्नुहोस् हिजो अस्ति पनि पानीमा थाल्यो। यो अब एकदम टेन्सन हुँदाखेरि चाहिँ मैले अब उहाँहरूलाई एकदम नराम्रो शब्दले पनि कोही बेला अब गाली पनि गरेँ, कोही बेला उहाँहरूसँग रिसाएँ पनि। त्यसमा चाहिँ म एकदम उहाँहरूलाई क्षमा पनि माग्छु र जोसुकै भए पनि आज अब एउटा बाटो सक्सेस भएको छ, राम्रो पनि भयो बाटो। तर अब मैले एकदम बाटो राम्रो पनि बनाएको छु, बलियो पनि बनाएको छु। तर यसमा विशेष प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ अब ट्राफिकको लागि, ट्राफिक बाटो खोलिनुको लागि ट्राफिक त खुल्ले एकदम, आजदेखि सुचारु रूपमा ट्राफिक चल्छ। तर अब दिनदिनै बर्खा लाग्दैछ, यो माथि चाहिँ एकदम डेन्जरस यो माथि, किनभने ठुल्ठुलो ढुङ्गाहरू आएर बसेको छ पहिरोले। र यहाँ मेन एउटा च्यानल छ जुन चाहिँ अब माथि पिडब्ल्युडी, यो माथि चाहिँ अब सन्दकपुर क्षेत्रमा पिडब्ल्युडीको बाटो छ, त्यो बाटो चाहिँ नेपाल र इन्डियाको बोर्डरमा पर्छ। र त्यो डल्लै पानीहरू चाहिँ त्यहाँको जो पिडब्ल्युडी बाटोको पानी चाहिँ डल्लै कट भएर चाहिँ यो इन्डियापट्टि यो खोलामा झर्ने गर्छ। र त्यो चाहिँ पहिला च्यानल गरेर चाहिँ पर ठुलो खोला हाम्रो ठाडे खोलामा हालेको थियो र यो च्यानल पड्केर चाहिँ यो अब हाम्रो ठुलो पहिरो गएको हो। र यो अहिले पनि अब च्यानल चाहिँ डेन्जरस छ। मैले अस्ति डिपार्टमेन्टलाई पनि भने, उहाँहरूलाई भन्दाखेरि चाहिँ अहिले अब तपाईँले ट्राफिक खोल्दै गर्नुहोस्, त्यो चाहिँ हामी बिचमा बसेर डिस्कसन गर्छु भने। र अहिले पनि अब यो माथिको चाहिँ अब तपाईँहरूले अलिकति अब म यो मिडिया मार्फत भन्छु कि डिपार्टमेन्ट चाहिँ अलिक ध्यान दिनुपर्ने कुरा चाहिँ माथिको नै हो, तल भन्दा पनि, किनभने तल त मैले अब एकदम म आफै दिनको रात बसेर राम्रो मिस्त्रीहरू लगाएर एकदम बलियो बनाएको छु मुनि त। तर माथिको चाहिँ अलिक अब च्यानल पड्केको छ, त्यो चाहिँ अलिक तपाईँहरूले अब डिपार्टमेन्टले चाहिँ याद गरिदिनु पर्ने कुरा चाहिँ यसमा